अलराइट सो नमस्कार सबैजनालाई यो पोखराको दृश्य हो गण्डकी बॉयज टीम हामी यतिखेर चाहिँ यो लोकेसन हन्टिङको लागि हामी चाहिँ यहाँ अलिकति माथि आएका छौँ यो स्तूपा भन्दा अलिकति थोरै माथि छौँ हामी पोखरादेखि राम्रोसँग हेर्न सकिन्छ यहाँ निकै रमाइलो देख्न सकिन्छ सो हामी टिममा आएको छौँ सबै टिमसम्म हामी यहाँ देख्न सक्छौँ हाम्रो खुकार पुन्जी हुनुहुन्छ यहाँनिर सो हाम्रो प्रोडक्सन टिममा हुनुहुन्छ महेश्वर सर हुनुहुन्छ हाम्रो सौरभ थापा हुनुहुन्छ विशाल तामाङ हुनुहुन्छ यहाँनिर होइन सो त्यस्तै गरिकन हाम्रो निक्स सिराचन भाइ हुनुहुन्छ निक्स भाइ के छ र फाइनली हाम्रो अमन भाइ हुनुहुन्छ है सो हाम्रो छिटै नै आउँदैछ नयाँ प्रोग्राम तपाईँहरूलाई चाहिँ हामीले चाहिँ स्टेट्युन भन्न चाहन्छौँ यो अहिले चाहिँ हामी चाहिँ लोकेसन हन्टिङको लागि चाहिँ यो ठाउँमा छौँ हामी सो थ्याङ्क यू गाइज या